सांस्कृतिक रूपमा भेडा अनिवार्य नभई नहुने इलामको माइजोगमाईका गले समुदायले लोप हुन लागेको भेडा पालन बिउताएका छन्। चाडबाड आउँदा ताप्लेजुङसम्म भेडा लिन पुग्ने यहाँका गले परिवार भेडा पालनसँगै राडीपाखी उत्पादनमा अग्रसर भएका छन्। भेडा पालन सुरु भएपछि उत्पादन हुने उनलाई सदुपयोग गर्न पनि यहाँका महिलाहरू अग्रसर भएका हुन्। यसमा चाहिँ सिक्दाखेरि धागो बनाउनेदेखि लिएर राडी निकाल्छौँ हामी, आसनी निकाल्छौँ आफ्नै हातले, या कुनै पनि बाहिरको सामान पनि युज गर्नु पर्दो रहेन रहेछ, त्यो राम्रो लाग्यो। अनि यहाँ केमिकल्स पनि केही पनि पर्दैन, त्यो राम्रो लाग्यो। र स्वास्थ्यको लागि यति महत्त्वपूर्ण रहेछ कि यो चाहिँ अहिले चाहिँ यो चिसोले हामीलाई जुन असर पार्छ शरीरमा, त्यसको लागि पनि धेरै राम्रो रहेछ यो थाहा भयो। र थोरै निकाल्छौँ यसलाई, टाइम त अलिकति लाग्छ तर त्यस्तो गाह्रो पनि रहेन रहेछ यो बनाउनु आफ्नै हातले। अनि त्यसमा के चाहिँ रहेछ त भन्दा, हामी ऊन पनि खेर गएको, हामी पनि सिप नजानेर अलिअलि भएको समय पनि फुर्सद निकालेर यसरी गाउँमा बारीको मात्रै काम गर्थ्यौँ, तर अलिअलि आमदामीको यसलाई व्यवसाय पनि बनाउनु सकिने रहेछ। सहयोगी संस्था नामसालिङ सामुदायिक विकास केन्द्रले एसियाली तथा अफ्रिकी मुलुकका ग्रामीण समुदायको सङ्कटासन्नता न्यूनीकरण तथा उत्थानशीलता सुदृढीकरण परियोजना मार्फत भेडा पालन प्रवर्धन गरेको हो। गाउँमा नै उत्पादन हुने भेडाको ऊनलाई सदुपयोग गरी राडी बनाउँदा महिलाहरूको सिप विकास मार्फत समुदायको आर्थिक विकासमा ठूलो सहयोग भएको पाइन्छ। नर्वेजियन एजेन्सिज फर एक्सचेन्ज कर्पोरेसन नरेक नर्वेको आर्थिक र प्राविधिक सहयोगमा माइजोगमाई तिनको गाईखुरे सहकारी संस्थाका 56 घर परिवारमा जलवायु अनुकूलन नमुना गाउँ निर्माण अभियानमा सहयोग गरिएको छ। नामसालिङ सामुदायिक विकास केन्द्र एनसिडिसी इलामले अहिले समुदाय स्तरमा विभिन्न खालका सामुदायिक गतिविधिहरू सञ्चालन गर्दैछ। त्यसमध्ये यो नमुना जलवायु अनुकूलित गाउँ तयारीका लागि माइजोगमाई गाउँपालिका 3 नम्बर वार्ड घले गाउँलाई एउटा नमुना बस्तीको रूपमा, नमुना जलवायु अनुकूलित गाउँको रूपमा विकास गर्नलाई प्रयास गरेको छ संस्थागत रूपमा। र यसका लागि स्थानीय समुदायले पनि बडा चासोका साथ यसलाई ग्रहण गरेको छ, यसमा सहभागिता राम्रो छ। अहिले यहाँ बेमौसमी तरकारी खेती, मौसमी तरकारी खेती टनेल प्रविधि मार्फत उत्पादन गर्ने कुरालाई अगाडि बढाइएको छ। त्यसै गरी सिँचाइ प्रविधिमा केही नयाँ नमुनाहरू स्थापना गरिएको छ। त्यस्तै पशुपालनमा, पशुपालन अन्तर्गत गोठ सुधार, भकारो सुधार का कार्यक्रमहरू पनि यहाँ सञ्चालित छन्। र स्थानीय समुदायका किसानहरूलाई विशेष गरी आय आर्जनमूलक तालिम, क्षमता विकासमूलक कार्यक्रमहरू सञ्चालित छन्। कार्यक्रमले मुख्यत 3 वटा क्षेत्रहरू, जलवायु अनुकूलन, कृषि, वैकल्पिक ऊर्जा प्रवर्धन र ग्रामीण पर्यटनको विकासमा समुदायमा सहयोग पुर्याएको छ। गाउँका विभिन्न समुदायमा होमस्टे व्यवस्थापन प्रवर्धन गरिएको छ। चटक्क पारेर फुलबारी बनाएका घरहरूमा पर्यटक आउँदा होमस्टेमा राख्ने व्यवस्था मिलाइएको छ। गाउँमा अतिथि सत्कारका लागि गर्नुपर्ने स्थानीय सांस्कृतिक व्यवस्थापनमा समुदायको संलग्नता बढेको पाइन्छ। महिलाहरूको वैकल्पिक व्यवसाय प्रवर्धनका लागि होमस्टे सञ्चालन र प्रवर्धनमा परियोजनाले सहयोग गरेको परियोजना अधिकृत प्रदीप घिमिरेले जानकारी दिनुभयो। स्थानीय समुदायको प्रत्यक्ष संलग्नता तथा क्षमता विकास मार्फत समुदायलाई नमुना जलवायु अनुकूलित गाउँ निर्माण गरी यो अनुभव, ज्ञान, सिप तथा सिकाइलाई अन्य स्थान तथा मुलुकहरूमा आदान प्रदान गर्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। कृषिसँग सम्बन्धित विभिन्न नवीकरण ऊर्जासँग सम्बन्धित होइन, यस्ता विभिन्न, अनि त्यसमा नै अझ आय आर्जनलाई व्यवस्थापन गरेर तरकारी खेती होला, विभिन्न यो हामीले उत्पादन गरिराखेको चाहिँ के अरे पशुपालनसँग सम्बन्धित कुरा होला, यसलाई व्यवस्थित गरेर जानको लागि हामी कार्यक्रम अगाडि बढाइराखेका छौँ।
एनसिडिसीले कृषकहरूलाई जलवायु मैत्री कृषि क्लाइमेट स्मार्ट एग्रिकल्चर तालिम मार्फत समुदायमा विभिन्न किसिमका प्रविधिहरूको प्रवर्धन तथा विस्तारमा सहयोग गरेको छ। यस अन्तर्गत टनेल खेती, घर बगैँचा कार्यक्रम, सिँचाइका विभिन्न प्रविधिहरू प्रवर्धन, थोपा सिँचाइ, पोखरी निर्माण, स्रोत संरक्षण, स्प्रिङ्कल, गाई भैँसीको गोठ सुधार, सुँगुर तथा बाख्राको खोर सुधार, अलैँची खेती, फलफुल खेती, तरकारीहरूको प्रवर्धन जस्ता कार्यक्रमहरू सञ्चालन गरी प्राङ्गारिक खेतीको प्रवर्धन गरिएको छ। पहिला हामी खेती गर्दाखेरि अब पुर्खौली पाराले गर्थ्यौँ, होइन? अब अहिले चाहिँ अब एनसिडिसीले दिएको तालिमले गर्दाखेरि धेरै खेतीमा पनि परिवर्तन भएको छ। अब भक्कारो सुधार पनि हामीले पहिला घाम पानीले देख्ने ठाउँमै अब भक्कारो फ्याँक्थ्यौँ, तर त्यो मल खासै लाग्दो रहेनछ। अहिले अब यो यति गरेपछि यो के अरे भक्कारो सुधार गरेपछि अनि माथि छादन लाएपछि राम्रो हुँदो रहेछ, मल पनि थोरैले पनि धेरै लाग्दो रहेछ। 56 घर परिवारलाई प्राङ्गारिक खेती प्रविधिमा चाहिने सामग्रीहरू प्लास्टिक टनेल, हजारी तथा अन्य सामग्री उपलब्ध गराइएको छ। म यो सामान लगेर नर्सरी गर्छु, बिउ राख्छु, अब बिरुवा बेच्छु, सब्जी बेच्छु, सबैतिर अब होइन पाल लगाउँछु र बिरुवा रोप्छु, पानी लाउँछु, जे गरेर सबै त गर्छु, मल गर्छु, विकासै मल लाउँदिनँ, अर्ग्यानिक मल लगाएर म गर्छु। गाउँका किसान तरकारी तथा अन्य कृषि उत्पादनको व्यवसायी बन्न थालेका छन्। खेतबारीमा तरकारी र टनेलमा विभिन्न बाली लगाएर आम्दानी लिएका छन्। सिजनमा अकबरेको उत्पादन, टमाटर, अकबरे खोर्सानीका बिरुवा उत्पादन गरी बिक्री गरेको किसानहरूको भनाइ छ। हामीले बेर्नाहरू मारेर धेरै बेर्नाहरू उत्पादन गरेर बेच्यौँ पनि। एक लटलाई हामीलाई बिउ बिजन दिनुभएको थियो सरहरूले, त्यसकै बिउ बिजन बेचेको आमदामीले हामीले 3-4 लट किनेर लगभग 25-30 हजारको बेर्ना बेच्यो। अनि आधी उधी रोपेर पनि हामीले धेरै जसो सब्जीहरू पनि उत्पादन गरेर बेच्न सफल भयौँ। हामीले एउटा टनेलबाट सुरु गऱ्यौँ अनि बिउ बिजन सुरुको अवस्थामा दिनुभयो, त्यसलाई चाहिँ अलिअलि बिउ बिजन राखिसकेपछि रोप्यो, रोपिस नसकेको बिउ बिजन चाहिँ अब 8-10 घर किसानहरूलाई सहयोग गर्नुभएको थियो। सबैको बेर्ना चाहिँ यहाँ रोपिन सक्ने अवस्था भएपछि बिक्री गर्नुपर्ने भएर मैले नै सुरु गरेँ। सुरु गरेपछि अनि 2 रुपियाँ गोटाले किसानहरूको बेर्ना पनि लगेँ मैले, अनि आफ्नो पनि बेर्ना निरन्तर त्यहाँबाट राखिरहँदाखेरि लगभग काउली प्रजातिका बिरुवाहरू लगभग 20 हजार बेर्ना चाहिँ मैले बेचेँ। र तपाईँको यो प्याज पनि 2 किलो राखेको थिएँ, लगभग 40 हजार जतिको चाहिँ प्याजको बेर्ना बेचिएछ, होइन? गाईखुरे सहकारी संस्थाका सदस्यहरूलाई सिँचाइका लागि स्प्रिङ्कल, गोठ सुधारका लागि प्रविधि तथा आवश्यक सामग्रीहरू, टनेल खेतीमा चाहिने प्लास्टिक र नेट सहयोग गरिएको छ। प्लास्टिक पोखरी निर्माण र टनेलमा तरकारी खेती गर्न किसानहरू अग्रसर भएका छन्। एनसिडिसी संस्थाले हामीलाई सहयोग गरेका चाहिँ पहिले 8-9 जना छनौट गर्नुभयो, त्यहाँ 3 जना टनेला दिनुभयो, अनि त्यो टनेला त्यहाँदेखि पछाडि प्रशिक्षणहरू कार्यक्रम, कृषि कार्यक्रम, यो उद्यमशीलता, नासेपी औषधि बनाउने ट्रेनिङहरू अनि दिनुभयो। अहिले आएर राडीको गोठ सुधारको राडी ट्रेनिङ हामीलाई सकारात्मक पनि छ यसमा चाहिँ। वैकल्पिक ऊर्जा अन्तर्गत सबै घरहरूमा सुधारिएको उन्नत चुलो प्रवर्धन, समुदायमा सुधारिएको ड्रायर प्रवर्धन गरिएको छ। डिजेल मिल विस्थापन गरी विद्युतमा जडान जस्ता प्रविधि प्रवर्धन गरी विभिन्न किसिमका उद्यम व्यवसाय सञ्चालन भएका छन्। वैकल्पिक ऊर्जासँग सम्बन्धित इन्टरप्राइजहरूका लागि 5-5 इन्टरप्राइजका प्राइज हामीले छनौट गरेर उहाँहरूलाई यो डेरी उद्योग उद्योग काष्ठ उद्योगहरू त्यसमा त्यो वैकल्पिक ऊर्जाबाट सञ्चालित उद्योगहरूका लागि सहयोग गरेका छौँ। माइजोगमाई 3 नयाँ पर्यटकीय क्षेत्रहरू हाते ढुङ्गा र गाईखुरे ढुङ्गा टारी गाउँको पहिचान गरी त्यहाँको प्रचार प्रसारमा जोड दिइएको छ, जसको कारण स्थानीय पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुगेको छ। यो गाईखुरे देवी हामीले जान्दाखेरि, मैले चाहिँ जान्दाखेरि यसलाई यो देवी थानको रूपमा
पूजा गर्ने गरिन्थ्यो यो यसको इतिहास नै त म भन्न सक्दिन तर मैले थाहा पाउँदाखेरि यहाँ राम्ररी पूजा गर्ने गाउँका सारा मान्छेहरू भेला भएर दुई तिनवटा गाउँकै मान्छेहरू भेला भएर यहाँ चाहिँ वेद रुद्री चण्डी जस्ता पठन पाठन गरेर हवन र पूजा आदि गर्ने चलन थियो अनि यसमा कीर्तन गरेको सम्म पनि थाहा छ यहीँ बसेर कीर्तन समेत गर्ने र यो गाईखुरे देवी एकदम शक्तिशाली शक्ति सम्पन्न देवीको रूपमा मानिन्थ्यो पहिला हामी बच्चैमा हुँदाखेरि पनि हामी यही बाटो हिँड्थ्यौँ यत्रो बाटो थिएन यहाँ चाहिँ जोसुकैले पाती नचढाइकन कोही पनि हिँड्दैनथ्यो यो टारी जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम अन्य यस्ता समुदायहरूका निम्ति अनुकरणीय हुन सक्दछ